दर्शकवृन्द नमस्कार। म नेपाल स्थित सिद्धार्थनगर भैरवाबाट यो आवाजभित्रको जनआवाज लिने क्रममा अहिले भैरवाका सम्पूर्ण गतिविधिहरूको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गरेर यहाँ समक्ष प्रस्तुत हुँदैछौँ। अहिले हामी यो रूपन्देही स्थित भैरवामा नेपाली काङ्ग्रेसको 14औं अधिवेशन अन्तर्गतको भइरहेको यो चुनावी सरगर्मीको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। आज हामी देखिरहेको छौँ यस नेपाली काङ्ग्रेसको चुनावको प्रक्रिया मतगणनाहरू भइरहेको छ। यहाँ सुरक्षा पनि निकै कडा पारिएको छ। अहिले हामी यहाँ मतगणनाको परिणाम के कस्तो भइरहेको छ भनेर हामी यहाँलाई जानकारी दिइरहेको छौँ। हामीसँग निरन्तर बनिराख्नु होला। हामी अहिले देख्दैछौँ नेपाली काङ्ग्रेसको पार्टी कार्यालयको यो प्राङ्गणको बाहिरपट्टि यसरी यो मतदानको गणनाको विषयमा उत्सुकताका साथ यहाँ दरो उपस्थिति हामी देखिरहेको छौँ। अब केही बेरपछि यहाँ मतदान कति गणना भयो भन्ने कुरा अब हामीलाई जानकारी हुन आउँछ। हामी सोही जानकारी यहाँहरूलाई पनि पस्किनेछौँ। अहिले हामी देख्दैछौँ यो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको यो चुनावी सरगर्मी निकै बढेको छ। अहिले भिडभाड छ। यहाँ चुनावको गतिविधिको विषयलाई लिएर, मतदानको विषयलाई लिएर निकै भाष यो चुनावको गणितहरू चलिरहेको हामी देखिरहेको छौँ। अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरवाबाट यो चुनावी गतिविधिको बारेमा हामी यो रूपन्देही जिल्ला स्थित सिद्धार्थनगर भैरवामा भएको यो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको दोस्रो चरणको यो चुनावको प्रक्रियाको विषयमा हामी छायाङ्कन गर्दैछौँ। हामीसँग निरन्तर बनिराख्नु होला। अब यस मतगणनाको परिणामहरू बाहिर आउँदैछ। हामीलाई प्राप्त जानकारी भइसकेको छ। यसभन्दा अघि नै पनि एक लट हामीले चुनावी प्रक्रियाहरूको विषयमा यो मतदानको यो क्रमसङ्ख्या हेर्दा निकै उम्मेदवारमा भिन्नता देखिएको थियो। अहिले हामी पुनः यो 200 को लट अहिले मतगणना भइरहेको हामीलाई जानकारी भइदिएछ। अब केही बेर लगत्तै यो बाहिर आउने भएकोले हामी आवाजभित्रको जनआवाज को प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। हामी उत्सुकता साथ यहाँ मतदाताहरू, उम्मेदवारहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। हामी उहाँहरूसँग छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी राखिरहेका छौँ। दाजु नमस्कार। नमस्कार। जय नेपाल। जय नेपाल। हजुर, यो भैरवमा यो चुनावीको यो मत गर्ने जुन काम भइरहेछ निकै स्लो भए जस्तो लाग्दैन? 50 मत गर्नलाई 1.5 घण्टा। होइन, तपाईँले भन्नुभयो ठिक कुरा हो। हजुर, तर हामीले निर्वाचन क्षेत्र नम्बर 1 मा निर्वाचन गरिरहँदाखेरि म पनि महाधिवेशन प्रतिनिधिको प्रत्याशी थिएँ। हजुर, त्यहाँबाट विजय भएर पनि आइयो। महाधिवेशन प्रतिनिधिमै तपाईँको 54 जना हुन्छन् होइन, अरू कार्य समितिमा 40 जना हुन्छन्। यसले गर्दाखेरि धेरै झन्झटी गणना गर्न पनि एकदम टाइम लाग्ने। हामीले भोटिङ गर्दाखेरि एकजना पढे लेखेको राम्रो मान्छेले पनि घटीमा 5-7 मिनट 10 मिनटसम्म टाइम लागेको थियो भने त्यतिकै टाइम यहाँ पनि लाग्ने भएको हुनाले यो ढिलो होइन, यसलाई ठिकै मान्नुपर्छ। पारदर्शी हुनुपर्छ। कसैको मत दायाँ बायाँ नजाओस्। एक एक मतको मूल्याङ्कन हुन्छ, एक एक मतको महत्त्व छ। त्यस कारण ढिला भए पनि राम्रो होस्, ढिलो होस्, के होस्, छोरा होस् भन्छ नि, त्यही राम्रो होस् भन्न चाहन्छु। यो कहाँ कसै ठेकीमा यो नेपाली काङ्ग्रेसको आफ्नै आन्तरिक चुनाव पनि त हो। अब यसै सन्दर्भमा हाम्रो प्रदेश एक खका यहाँ प्रदेश प्रमुख पनि हुन्छ, प्रदेश सभापति, उहाँलाई सोध्नुहोस्, उहाँले पनि बताउनुहुन्छ। दाजु, जाँदा जाँदै यहाँसँग पनि छोटो परिचय पाउन के कसो छ? म अब आफ्नो परिचय भन्दाखेरि म विष्णुबहादुर रायमाझी, क्षेत्र नम्बर 1 बाट महाधिवेशन प्रतिनिधिमा अत्याधिक मतले विजयी भएको म व्यक्ति हुँ। यसभन्दा अगाडि म नेपाली काङ्ग्रेस जनसम्पर्क विभागको केन्द्रीय सदस्य पनि थिएँ र म सरकारी जागिर रहिरहँदाखेरि पनि काङ्ग्रेसको सुविस्की संस्था कर्मचारी युनियनको केन्द्रीय उपाध्यक्ष थिएँ। मैले लामो समय ट्रेड युनियनमा काम गरेँ। त्यो ट्रेड युनियनमा काम गरेँ। यसको सफलताको राज अब निस्किँदैछ। यहाँले बम्पर भोटले जित्नु भएको छ। हामी आवाजभित्रको जनआवाजको तर्फबाट पनि हार्दिक
बधाई एवं शुभकामना दिन चाहन्छौँ। हस् त दाजु नमस्कार। धन्यवाद। जय नेपाल। जय नेपाल। दाजु नमस्कार। हजुर जय नेपाल। जय नेपाल हजुर, जय नेपाल। हजुरतिर त मतदान प्रक्रियाहरू सबै सकिसकेको हो? सकियो हाम्रो उता। यो ढिलो भनेर सोध्नुभयो हजुरले? नै अब उहाँबाट यहाँ आएर हेर्दै हुनुहुन्छ, अब यहाँको मान्छे कति आत्तियो होला भने कि त्यो त बाहिर बसेर आत्तिने कुरा स्वाभाविक पनि हो होइन। उम्मेदवार धेरै छन्। त्यो धेरै उम्मेदवारमा गन्दाखेरि एउटा 50 को मुठा गन्दा पनि 1.5 देखि 2 घन्टा लाग्छ। हामीले गरेर आए। म पनि प्रदेश खको सभापतिमा लडेँ। सभापतिमा लड्दै गएर त्यो गन्दा पनि 1.5 देखि 2 घन्टा लाग्छ। अनुभव बटलेर आउनुभएछ, हामीलाई सेयर गर्दै हुनुहुन्छ। हजुर धेरै खुसी लाग्यो। क्षेत्र नम्बर 1 को पनि गर्नमा म थिएँ। धेरै उम्मेदवार छन्, त्यसमा अब छिटो गन्दा पनि नभ्याइन। त्यसकारण त्यो ढिलो हुन्छ। 1.5 देखि 2 घन्टा एउटा 50 को मुठा लाग्छ। भनेपछि भैरवाको यो 8, 9, 10 पनि बज्न सक्छ। भोलिसम्म 9-10 बजे भोलिसम्म भ्याइन्छ। अहिले जाँदै हजुरले पनि आफ्नो परिचय दिनुहोस् न, यसो के छ? म मदन प्रसाद पोखरेल, 34 वर्ष शिक्षक सेवामा काम गरेको र यो अधिवेशनभन्दा पहिले म प्रदेश खको उपसभापति थिएँ। क्षेत्र नम्बर 1 को क्षेत्रीय सदस्य पनि थिएँ र अहिले अस्ति 3 गते भएको अधिवेशनमा प्रदेश खको सभापतिमा मलाई जिम्मेवारी दिएका छन् साथीहरूले। थ्याङ्क यू सो मच। तपाईँले पनि आफ्नो व्यस्तताको बावजुद आज हामीलाई नेपाली सिद्धार्थनगर भैरवामा थोरै समय उपलब्ध गराइदिनु भएकोमा पौडेलजी यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। जय नेपाल। ल धन्यवाद सर। जय नेपाल। दर्शकवृन्द, हामी आवाजभित्रको जनआवाज लिने क्रममा अहिले हामी 14औं महाधिवेशनको यो आन्तरिक चुनाव नेपाली काङ्ग्रेसको हामीले यहाँ मतगणना भइरहेको देखिरहेको छौँ। यसै क्रममा छोटो छोटो अन्तर्क्रिया पनि लिइरहेको छौँ। हामी 1 नम्बर क्षेत्रबाट मतदान भइसकेर विजयी उम्मेदवारहरू पनि यहाँ आइसक्नु भएको छ, हाम्रो सम्पर्कमा पनि सक्नु भएको छ भने अहिले भैरवाको यो जनमत गन्न बाँकी नै छ। अहिले 200 को लट बाहिर आउँदैछ भन्ने हामीलाई जानकारी हुँदैछ। दाजु नमस्कार। नमस्कार। अनि के छ त भैरवामा युवाहरूको हौसला, उमङ्ग, निकै उत्साह, एक्साइटमेन्ट छ नि भैरवामा, यसको राज के छ? यो अब पार्टीभित्रको आन्तरिक चुनाव हो। यसमा युवाहरूको जोस, अब युवाहरूलाई चाहिँ धेरै प्रोत्साहित गरिएको हामीले पाइरहेका छौँ। अब हाम्रो अग्रजहरूले अब युवाले चाहिँ देशलाई अगाडि बढाउनुपर्छ, आफ्नो क्षेत्रमा अगाडि बढ्नुपर्छ, पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता लिँदै युवाहरूलाई अगाडि बढाइराख्नु भएको छ। उहाँहरूलाई सम्मान गर्दै हामी उहाँहरूको निर्देशनमा अगाडि बढिरहेका छौँ। त्यसको लागि हामी चाहिँ सम्पूर्ण अग्रज नेताजीहरूलाई धन्यवाद दिन चाहन्छौँ। यहाँको शुभ नाम परिचय पाउनु? मेरो नाम देवराज नेउपाने। म वर्तमान नगरको चाहिँ नेपाली काङ्ग्रेस नगरको चाहिँ उपसभापति पदमा छु। थ्याङ्क यू सो मच। हामी आगामी दिनहरूमा सम्पर्क बनाएर राख्नेछौँ। अहिलेलाई बिदा चाहन्छौँ। दर्शकवृन्द, हामी देख्दैछौँ यहाँ भैरवामा संविधान सभासद सदस्य श्री इक्तियाज अहमदजीसँग पनि सम्पर्क गर्दै। दाजु नमस्कार। नमस्ते। नमस्ते। यो भोट अहिले के छ? यो 200 को लट 200 को लाट परिणाम आइसक्यो कि के छ? छैन, आउने मतलब तर्खरमा छ। तर्खरमा छ। आउने तर्खरमा छ। राम्रै हुन्छ। आन्तरिक चुनाव हो साथीभाइ। कोही 1 नम्बर आउँछ, कोही 2 नम्बर आउँछ। 2 नम्बरमा जो आउँछ 1 नम्बरलाई सपोर्ट गर्ने, अगाडि बढाउने पार्टीलाई। तर यो मतदानबाट हामीलाई अचम्म लागेछ कि हात्ती र घोडा दुक्रिँदैछ कि घोडा दुक्रे मजा पनि आउँथ्यो। फरक पर्दैन, केही फरक पर्दैन। 1 नम्बर 2 नम्बर भन्दा बढी हुँदैन कि। 1 नम्बर कोही 1 नम्बर कोही 2 नम्बर आउँछ पार्टीलाई विकासको लागि। दुईटैलाई चाहियो, किनकि जसले 2 नम्बरमा आउँछ एकलाई सपोर्ट गर्ने, 1 नम्बर आउने क्यान्डिडेटलाई। नै यो सङ्ख्या हेर्नुहोस् न कस्तो के केही फरक पर्दैन। अदृष्टि सङ्ख्याहरू आइरहेछ। जुन बेला, जुन टाइममा, जुन दिनमा बढी मान्छेको जसले मन जित्न सफल हुन्छ ऊ 1 नम्बर आउँछ। यो थोरै कम सफल हुन्छ जित्नमा ऊ 2 नम्बर आउँछ। त्यो मात्रै हो, आन्तरिक हो। रेसमा कुनै कमी हुन्न, यो गतिमा मात्रै कमी भएको। 11 गतेदेखि सारा एउटै पार्टीको हुन्छु, एउटै साथी दाजुभाइ हो। दाजुभाइको सम्मान गर्ने, सानो भाइलाई माया गर्ने, त्यो भावनाको साथ अगाडि बढ्ने हो, पार्टीलाई अगाडि बढाउने हो। त्यसमा कोही ऊ छैन, त्यसमा हामीहरू कुनै मतभेद छैन। 11 गतेसम्म मात्र जसले जति मेहनत गर्छ ऊ जितिहाल्छ।
11 गतेसम्म 11 गतेसम्म यो तकदिरको फैसला उम्मेदवारको फैसला हुनेवाला छ। एकदम फर्स्ट क्लास हुन्छ। थ्याङ्क यू सो मच राम्रो हुन्छ पार्टीको लागि। इक्तियाज अहमदजी, तपाईँले पनि आफ्नो व्यस्तताको बावजुद हामीलाई थोरै समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आवाजभित्रको जनआवाज लिने क्रममा अहिले हामी नेपाली काङ्ग्रेसको प्राङ्गणको बाहिर भइरहेको सम्पूर्ण गतिविधिको हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। हामी यहाँको चुनावी सिलसिलामा भइरहेको गतिविधिको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। अब केही समय लगत्तै यहाँ यो मत परिणामहरूको सङ्ख्याहरू बाहिर आउने भन्ने कुरा हामीलाई जानकारी प्राप्त भइसकेको छ। आज सिद्धार्थनगर भैरवा स्थित यो वडा नम्बर 5 मा रहेको यो नेपाली काङ्ग्रेसको जिल्ला पार्टी कार्यालयको चुनावको गतिविधिको विषयमा हामी छायाङ्कन गर्दैछौँ। हामी अहिले देख्दैछौँ 1 नम्बर क्षेत्रमा चुनावी परिणामहरू सबै सकिसकेको छ र विजयी उम्मेदवारहरूको पनि यहाँ उपस्थिति हामी देखिरहेको छौँ। अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरवामा नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशनको चुनावी सरगर्मी काउन्टिङ हुँदैछ हामी देखिरहेका छौँ। युवाहरूमा पनि त्यो एक्साइटमेन्ट छ। जनमतको परिणाम लिनलाई उहाँहरू पनि यहाँ आउनुभएको छ। वकिल साहब नमस्कार, सन्चै हुनुहुन्छ? परिणामको लागि आउनुभयो होला। यो परिणामको जुन अहिले नतिजा आइरहेको छ नि सर, यो घोडा र हात्ती दुग्रे जस्तो लागिरहेको छैन? घोडा दुग्रे अब मजा आउँथ्यो। के छ यसको अब परिणाम, अबको लट कस्तो आउला जस्तो छ? त्यो जो अगाडि छ त्यही ग्रुपहरू अगाडि गइराखेको छ। अब लास्टको परिणाम के हुन्छ त भन्न सकिन्न, तर दुगुराई त घोडाकै बराबर छन्। यो रेसमा धेरै तलमाथि हुँदैन? रेसमा हुन पनि सक्छ, अब है? रेसै छ। यहाँको परिचय पाउन हजुर। मन्त्रा चौधरी। मन्त्रा चौधरीजी, धन्यवाद छ तपाईँलाई आवाजभित्रको जनआवाजको तर्फबाट। यहाँले पनि आफ्नो आवाज दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। हस् त, नमस्कार। दर्शकवृन्द, अब हामी आवाजभित्रको जनआवाज लिने क्रममा अहिले विशेष हामी छोटो अन्तर्क्रिया पनि लिने क्रम जारी राखिरहेको छौँ। अब केही बेर लगत्तै यो परिणामहरू बाहिर आउँदैछ, यो 200 को लट बाहिर आउँदैछ भन्ने हामीलाई जानकारी भइसकेको छ। म्याडम नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? सन्ध्याकालीन हुन लागेको छ, घरबार छोडेर आउनुभएको छ। यो जनमतले तपाईँलाई कस्तो असर पारिरहेको छ? कतिखेर सुनम के होला भनेर एकदमै कतिखेर सुनम भइरहेछ है। कसले जित्ला जस्तो छ? अब त मत खसे नि भन्न अनुमान गर्न पाइयो नि। खै अब कलेज कसको छ लक त्यसैले जित्ला। अब के भनौँ र, हाम्रो के भनौँ, सुशील भाइले जित्नुहुन्छ कि जस्तो लाग्छ। सुशील भाइले जित्दै हुनुहुन्छ, उहाँको मत धेरै अगाडि छ है। पहिला एकपालि सुनेछु मैले, धेरै सुनि छैन कि नै। अहिलेसम्म त लगभग 92 भोट कि कति देखिन्छ। हजुर। अनि दोस्रो चाहिँ अलिक धेरै तल देखिन्छ। त्यो मलाई केही पत्तो पाएको छैन, अब पत्तो होला नि है। अब भयो भने माइकिङ हुँदैछ कि कसरी थाहा पाउनुहुन्छ तपाईँहरूले? यहाँ सल्लाह हुन्छ होइन, घरमा पहिला ए मोबाइलबाट पनि हेर्नुहुन्छ है? एप्सहरू पनि छ है? मोबाइलबाट हामीले जानकारी पाइरहेको थियौँ। अनि फेरि अहिले बिचमा ठप भएको हुनाले अनि हामी चाहिँ नि अब मनले उ भयो, कुलतुल भयो, अनि हामी उठेर आएका छौँ। मन मानिरहेको छैन हजुर? मानिरहेको छैन। अब हेरौँ, अब विजय त पक्कै हुन्छ जस्तो लाग्छ हामीलाई। गनेपछि त विजय हुन्छ, तर घोडा दुग्रिनु पर्नेमा घोडा हात्ती दुग्रे जस्तो लाग्यो कि यस्तो लागेछ। अनि त्यही भएर हामी चाहिँ अनि बिचमा अब यहाँ एलाउन्स भएन, सबै मोबाइलमा पनि आएन, अनि हामी जाम भयो भनेर अनि हामी के छ कसो भनेर उठेर आएको छौँ। मत दिँदा त एकदम आत्तिनु भएको थियो, अब मत पनि दिनुभयो, सन्ध्याकालीन चल्दैछ। हजुर। अनि घरको चिन्ता लागेको छ कि नै? घरको चिन्ता त लागेको छैन है? एक्साइटमेन्ट छ यहाँ? एकदमै घरको चिन्ता त लाग्दैन। एसएलसी जान दिएर
एसएलसी एक्जाममा रिजल्ट होला नि हो त्यस्तै कहिले रिजल्ट निक्लेला भन्ने त्यस्तो हामीलाई चाहिँ नि भइराखेको छ हजुर त उम्मेदवार पनि हो क्या हजुर म उम्मेदवार यहाँको परिचय पनि मार्क्सले नचिन्दा मेरा नाम इन्दिरा केसी हजुर यही भइरहेकै हुनुहुन्छ म अब यो भन्दा अगाडि अब राधेको हाम्रो चाहिँ अध्यक्ष थिए सेवा गर्ने मौका पाएको थिएँ अब अहिले चाहिँ नि अब राधेको मेरो कार्यकाल 4 वर्ष मेरो कार्यकाल समाप्त भयो अब राजनीतितिर अब यसो उम्मेदवार हुन पाइयो अब यसो अब भनौँ न गाउँ समाज सेवा अब राजनीतिमा अब यसो सेवा गर्ने मौका पाउँछु कि भनेर अब उम्मेदवारी भइएछ हजुर धर्म सामाजिक संस्थामा पनि एकदमै रेउकाईमा पनि यो धर्म गर्न सजिलो कि राजनीति गर्न सजिलो धर्म गर्न सजिलो पनि त्यस्तै हो राजनीति पनि त्यस्तै रहेछ बाबु एकदमै राजनीतिमा पनि धर्म पनि त्यस्तै हो अब यहाँ राजनीति पनि त्यस्तै राजनीतिमा अझै गाह्रो छ होइन राजनीतिमा अझै गाह्रो छ राजनीतिमा जनताको हुने भयो के अब के अरे धर्म र राजनीतिमा त फरक हो एउटा कुराले भन्ने भने होइन एउटा भगवान्तिर हामी आस्था भएको मान्छे हो धर्म भन्दा त अलिक त धर्ममा रहनु तर राजनीतिमा अलिक गाह्रो नै हुने रहेछ भने अहिले अनुभव भयो एकदमै राजनीतिमा एकदमै अहिले जनतालाई राम्रो होस् कस्तो भन्नाले राजनीतिमा आफ्नो मान्छे पनि पढाइ हुने रहेछ जस्तो अहिले त्यस्तो भएको छ है त्यस्तो लाग्दो रहेछ अहिले राजनीति नै त भने धर्ममा त्यस्तो हुँदैन है तर चाहिँ राजनीतिमा त्यस्तो भयो अहिले भजनमा पनि छ कि यही हो रणभूमि भन्ने हो यही अहिले मेरो यसमा पनि मुखमा त्यही आइराखेको छ तर त्यस्तो नहोस् हामी एउटै हो हामी पार्टी एउटै हो काङ्ग्रेस एउटै पार्टी एउटै हो हामी एकबद्ध भएर जानुपर्छ महाभारतहरू भयो त्यो एकदमै हजुर अहिले नेपाली काङ्ग्रेस भित्र पनि महाभारतै हो नि एक किसिमको चुनाव भयो हजुर तर हामी चाहिँ एउटै हो के हामी चाहिँ अब चाहे भनौँ न प्यानल हामी दुईजना अलग अलग भए पनि हामी एउटै हो विचार सिद्धान्त एउटै हो हामी एउटै भएर जानुपर्छ हामी मैले अहिले त्यस्तो महसुस गरेँ कि हामी एउटै परिवार हो एउटा होइन त्यही भएर जानुपर्छ भन्ने मैले महसुस गरेकी छु म्याडम जाँदा यसो आफ्नो परिचय भनिदिनुहोस् न यहाँ मान्छेहरूले हेर्दैछन् एकचोटि नाम मेरो नाम इन्दिरा केसी वडा नम्बर 8 डिपी 5 मा पर्दछ म्याडम म अहिले उम्मेदवार म चाहिँ क्षेत्रीय सदस्यमा चाहिँ म उठेकी हुँ खुल्लामा हस् धन्यवाद नमस्कार त आज मैले टक्राउनु पर्छ किनभने यत्रो भिडभाडको बावजुद तपाईँले आफ्नो समय दिइराख्नु भएको छ यसको लागि हामी आवाजभित्रको जनमाजको तर्फबाट यहाँहरूलाई पनि धन्यवाद नदिइरहन सक्दैन हस्त नमस्कार दर्शकवृन्द हामी यस क्रममा यो चुनावी सरगर्मीको क्रममा अहिले महिला प्रबुद्ध व्यक्तित्वहरूसँग पनि हामी छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी राखिरहेको छौँ अहिले हामी नेपाली स्थित सिद्धार्थनगर भैरवामा भइरहेको यो नेपाली काङ्ग्रेसको 14औं अधिवेशन अन्तर्गतको चुनावको गतिविधिको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ अहिले बडो भिडभाड माहौल छ भैरवामा सन्ध्याकालीन चढेछ साँझ पर्दैछ तर पनि यहाँ जनमत सुन्न आतुर देखिन्छ यहाँ अहिले नेपाली काङ्ग्रेसको यो अधिवेशन अन्तर्गत भइरहेको चुनावी सरगर्मी बहुत गरम माहौल छ अहिले हामी सिद्धार्थनगर भैरवाबाट यो प्रत्यक्ष छायाङ्कन गर्ने क्रममा अहिले देख्दैछौँ यहाँ चुनावी सरगर्मी गणितहरू चलिरहेको छ एक आपसमा छलफल दराउ भइरहेको छ हामी सम्पर्क गर्दैछौँ अहिले हामी यहाँ आवाजभित्रको जनआवाज लिने क्रममा छोटो छोटो अन्तर्क्रिया पनि लिने जारी राखेर छौँ बिज दाई नमस्कार सन्चै हुनुहुन्छ दाई एकदम सन्चै छ भाइ नेपालमा यो नेपाली काङ्ग्रेसको चुनावी सरगर्मी बहुत तेजी छ भैरवामा बडा एक्साइटमेन्ट छ सन्ध्याकालीन पनि हुँदैछ चुनावको परिणाम पनि अहिले बाँकी छ आउनै बाँकी छ यो चुनावको परिणाम जुन आउँदैछ नि त्यो बडा डिफ्रेन्स आउँदैछ के बात हो यो घोडा हात्ती टुक्रेको कि अब घोडा टुक्ने होइन अब यस्तो छ यो 14औं महाधिवेशन नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा आज क्षेत्र नम्बर 3 को चाहिँ नि अब काउन्टिङ सुरु भएको छ 100 को नतिजा पनि आएको छ अब यही नतिजा नै एनफ हुँदैन अब अहिले 500 दिन नै बाँकी छ तसर्थ हामी भन्न सक्दैनौँ के छौँ अब जसले जित्यो भने काङ्ग्रेस जित्ने हो हैन त्यो लट हेर्नुस् न अनि गर्न त अहिले 500 मत अझै गर्ने होला हामीले रिजल्ट दिन सक्छौँ जबसम्म 400 मत गिनेपछि त्यसपछि बल्ल हामी चाहिँ नि
के कसो भनेर 400 मत खसेपछि बल्ल एक्ज्याक्ट आउन सक्छ। यो डिफरेन्स के 70-78 भोटले मात्रै फरक पर्छ भन्छ, यति फरक पर्ला र यहाँको मतदानमा त्यो खै अब जनताले कसरी दिए, कार्यकर्ताले कसरी दिए, नै यहाँ अनुमान सुनिन्छ अनुमान त सबैले आफ्नो आफ्नो गरेर। अब एउटा उम्मेदवारले दुईटै उम्मेदवारले म जित्छु भन्छन्, तसर्थ हामी कसरी त्यो कुरा नै अहिले यो जुन चुनावी जुन रेस भइरहेछ नि, मतदानको जुन काउन्टिङ भइरहेछ त्यसले चाहिँ अलिकति कस्तो अनुमान लगाउने कुरा मात्रै हो। थ्याङ्क यू सो मच दाजु, तपाईँले पनि आफ्नो व्यस्तताका बावजुद पनि आज हामीलाई नेपाली ती सिद्धार्थनगर भैरवामा यो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको चुनावी सरगर्मीको बारेमा यहाँले जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई मत दिनुभएको छ, अब बक्सामा छ, काउन्ट भएर अवश्य बाहिर आउनेछ। जे हुन्छ त्यसलाई हामी स्वीकार गर्छौँ र पार्टी एक भएर अगाडि जानेछ। यही हो। थ्याङ्क यू सो मच। दर्शकवृन्द, हामी आवाजभित्रको जनआवाज लिने क्रममा अहिले छौँ। अहिले देख्दैछौँ पार्टी कार्यालयबाट यो साउन्डबाट केही आवाजहरू आइरहेको छ। यो मलाई जहाँसम्म लाग्छ यो मतगणनाको परिणाम अहिले यहाँ पार्टी कार्यालयभित्रबाट यो आवाज आइरहेको छ। हामी एक्ज्याक्टली यो कति गणना हो भन्ने कुरा हामी जानकारी यहाँहरूलाई दिनेछौँ। हामीसँग निरन्तर बनिराख्नु होला। यहाँ विभिन्न मतदाता यो उम्मेदवारहरूले कति मत पाउनुभयो भनेर यहाँ एनाउन्स हुँदैछ। अब हामी केही बेरपछि एक्ज्याक्टली यहाँ कसले कति पायो भन्ने कुरा हामी यहाँबाट जानकारी दिनेछौँ। अहिले यो आवाजहरू आइरहेको छ। अब यसको लिस्ट आउन बाँकी छ। बडो एक्साइटमेन्ट छ भैरवामा। हेर्नुहोस् यहाँ कति उत्साहका साथ मतगणनाको परिणाम सुन्नलाई यहाँ बेताब छन् मान्छेहरू। मिता आए आवाजिया कुछ समझ में आवता? तन सुना था। तनी सुना था। जोर से सुनाई नहीं? हाँ, कागजवा बाहर आई ना, जो गनाई उनाई बाहरवा आई नहीं? हाँ आई। कितना दूर से आयल पड़ा? अरे हम तो बहुत दूर से, तिलोतमा 14 से। वाह, इतना तिलोतमा ढेर आदमी आयल पड़ने? हाँ एकदम ढेर आदमी। ठीक बा। 200 के लट गना था। 200 के लट। दर्शक आवाज चित्रको जनआवाज लिने क्रममा यो नेपाली काङ्ग्रेसको प्राङ्गणबाट हामी देखिरहेको छौँ। अहिले चुनावको यो मतगणनाको परिणाम बाहिर आइरहेको छ, हामी देखिरहेको छौँ। अब यो अहिले नेपाली काङ्ग्रेसको 14औं अधिवेशनको चुनावको परिणाम अहिले बाहिर आइरहेको छ। अहिले हामीलाई प्राप्त जानकारी भएअनुसार 200 को लटको अब यो मतगणनाको सङ्ख्या बाहिर आइरहेको हामी देखिरहेको छौँ। अब केही बेरपछि एक्ज्याक्टली यो मत कसले कति पायो भन्ने कुरा हामी यहाँहरूलाई प्रत्यक्ष जानकारी गराउनेछौँ। हामीसँग निरन्तर बनिराख्नु होला। अब हामी लगभग यो 200 मतको मतगणना हुँदैछ। अब केही बेरपछि एक्ज्याक्टली यहाँ कति मतदाताहरूले कति पाउनुभयो भन्ने कुरा सङ्ख्या बाहिर आउँदैछ। हामीसँग बनिराख्नु होला। अहिले नेपाली काङ्ग्रेसको यो 14औं अधिवेशनको नतिजा, चुनावी प्रक्रियाको नतिजाहरू बाहिर आउँदैछ। हामी सुन्दैछौँ, त्यो आवाज बाहिर आइरहेको छ। अहिले नेपाली काङ्ग्रेस पार्टी कार्यालय भित्र भएको यो 14औं महाधिवेशनको चुनावी परिणामहरू बाहिर आइरहेको देखिरहेको छौँ भने यहाँ यस परिणामलाई सुन्नलाई अहिले निकै भिडभाड छ भैरवामा देखिरहेको छौँ। अहिले नेपाली काङ्ग्रेसको सम्पूर्ण चुनावी गतिविधिको विषयमा हामी छायाङ्कन गर्दैछौँ।
मीना कुमारी भण्डारी 116, लक्ष्मी अर्याल रिमाल 60, गौबहादुर अनि आदिवासी जनजाति गौबहादुर गुरुङ 78, सोमबहादुर गुरुङ 103, मधेसी खुल्ला वसन्त कुमार लाल कर्ण 91, शिवपूजन बुनिया बनिया 79, सुन्दर प्रसाद गुप्ता 64, सूर्यनारायण यादव 106। त्यसै गरी मधेसी महिला अनिता कुमारी यादव 108, युगकला दास पाण्डे 66, दलित गणबहादुर इस्तिहाद अहमद खान 132, मोहम्मद सरवर खान 55। दर्शकवृन्द, अहिले यो नेपाली काङ्ग्रेसको 14औं अधिवेशनको धमाकाधार न्युज बाहिर आउँदैछ। अब हामी देख्दैछौँ यहाँ अहिले भयङ्कर परिणामहरू आइसकेको छ। अब हामी एक्ज्याक्टली तथ्याङ्क कति छ भन्ने कुरा अब हामी यहाँ सम्पर्क गरेर विशेष जानकारी यहाँहरूलाई दिँदैछौँ। बडो रौनक माहौल छ आज भैरवमा। दर्शकवृन्द, अहिले हामी देख्दैछौँ भैरवमा संविधान सभासद श्री इतिहास अहमदज्यूलाई यहाँ अग्रिम बधाई दिने क्रम सुरु भइरहेको छ। उहाँ निरन्तर सबैसँग सम्पर्क बनाइराख्नु भएको छ। उहाँलाई बधाई दिनलाई यहाँ अहिले लाम छ, बहुत भिडभाड छ, बडो एक्साइटमेन्ट छ यहाँ। हामी फेरि संविधान सभासद इतिहास अहमदजीसँग फेरि पुनः भेट गर्दैछौँ। दाजु नमस्कार। यो परिणाम त आयो, कसरी आयो यसै जानकारी गराइदिनुहोस् न छोटो। अब एकजना साथीहरू कोही 1 नम्बर कोही 2 नम्बरमा छन्, त्यही मैले पार्टीको इलेक्सन हो, भित्री इलेक्सन हो। एक्ज्याक्टली सङ्ख्या बाहिर आएको छ, यहाँलाई थाहा होला कि 200मा कोही 100 क्रस गरेछ, कोही मतलब 100 भन्दा मुनि छन्, केही छैन। भोलि मिलेर सबैले अगाडि बढाउने पार्टीलाई। जोस रेस बढिरहेछ। रेस बढी भइरहेछ। जसले त्यो दिन मान जित्न सफल भयो त्यो बढी पायो, जसले अलिक कम सफल भयो त्यो थोरै पायो, त्यति फरक छ मात्रै। जी एउटा अचम्म यहाँ माहौल देखियो। गणना हुन त बाँकी छ। अग्रिम तपाईँलाई शुभकामना दिनेको कारण के होला? माया गर्छन्। माया। यहाँ थुप्रो उम्मेदवारहरू पनि हुनुहुन्छ, सबैले दिइरहेछन्। थ्याङ्क यू सो मच। हामी फेरि निरन्तर सम्पर्क बनाइराख्नेछौँ। दर्शकवृन्द, हामी आवाज मित्रको जन्मदिन दिने क्रममा हाम्रा नेपालका संविधान सभा सदस्य इतिहास अहमदजीसँग पनि हामी सम्पर्क गर्दैछौँ। यसै गरी हामी यहाँका सम्पूर्ण गतिविधिको विषयमा, चुनावी सरगर्मीको विषयमा हामी यहाँबाट प्रत्यक्ष छायाङ्कन गरेर देखाउँदैछौँ। हामीसँग निरन्तर बनिराख्नुहोला। अहिले हामी नेपाली काङ्ग्रेसको यो 200 भोट गनिसकेको छ र भोटमा पनि निकै सङ्ख्यामा अलि डिफ्रेन्स आइरहेको हामी देखिरहेको छौँ। आगामी चुनाव यो गतिविधि अझ तपाईँको 400 जति लगभग भोट गर्न बाँकी छ। हामीसँग निरन्तर बनिराख्नु होला। हस्त नमस्कार, धन्यवाद।